हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकः अर्हन्नित्यथ जैनशासनरतः कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। चतुर्मास भागवत कथा श्रवण गर्दै आउँदा आज हामी आजको नयाँ भाग 103 भागमा उपस्थित भइसकेका छौं। 103 भागसम्म हामी चतुर्मास भागवत कथा श्रवण गर्दै आइरहँदा पक्कै पनि अवश्य पनि भगवान प्रतिको आस्था श्रद्धा विश्वास अझ झन् प्रागाढ बनेको छ र हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा कथा सुन्दै पनि हुनुहुन्छ। लाइक कमेन्ट र धेरैभन्दा धेरै शेयर गरेर हामीलाई साथ दिइराख्नु भएको छ र यो भगवानका गुणानुवाद आदिलाई हजुरहरूले प्रचार प्रसार गरेको हो। अवश्य कहीँ स्वार्थ मात्र लेस मात्र पनि स्वार्थ नराखिकन हजुरहरूले आफूले गर्ने कार्य आफूले गर्नुभएको छ, हामीले गर्ने कार्य हामीले गरेका छौँ त अवश्य पनि भगवान हुने प्रभु परमात्मा हामीबाट प्रसन्न बन्नु नै भएको छ र बन्नु नै हुनेछ। हो प्यारा भक्त भागवतहरू, हजुरहरूले जहाँ बसेर कथा सुने पनि हजुरहरूले आफूले आफ्नो कल्याण चाहनु भएको छ र जहाँ बसेर कथा सुने पनि हजुरहरूको कल्याण हुनेछ। हामीले कथा सुन्दै थियौं, भौमासुरलाई पनि भगवानले उद्धार गरिदिसक्नु भएको छ। भगवानको 16,108 सँग अब विवाह भइसक्नेवाला छ। 8 सँग त अगाडि विवाह भइसकेको छ, 8 कन्यासँग। 16,100 जसले बन्धक बनाएर राखेको थियो भौमासुरले, जसलाई नरकासुर पनि भनिन्थ्यो, त्यसको पनि संहार भगवानले गरिसकेपछि अब यहाँ सबैले भगवानको जय जयकार गरेका छन्। पृथ्वी माता तुरन्त प्रकट हुनुभयो। ओहो, यो भूमि अत्यन्त पीडित भइरहेकी थिइन् हैन। जो व्यक्तिहरूले अत्याचार गर्दछन् ती व्यक्तिहरूबाट धरती माता प्रसन्न बन्नुहुन्न। रुनुहुन्छ अरे के धरती माता नि, धर धर। ओहो हेर कस्तो व्यक्तिलाई मैले यो पृथ्वीमा बोकिराखेको छु, मेरो छातीमाथि टेकेको छ, तर म रुन बाध्य बनेको छु। मेरै सन्तान हुन्, मेरै पुत्र हुन्, किनभने मैले नि प्रकट गराएको छु, यानी कि मैले नि पालेको छु हैन। पृथ्वी माता पनि अत्यन्त दुखित बन्नुहुन्छ। त्यसैले पृथ्वी माता पनि प्रसन्न हुने कार्य हामीले गरियो भने मात्र हामीलाई राम्रो हुन्छ। हो सबैको उद्धार हुने, सबैको कल्याण हुने हामीले कार्य गर्नुपर्दछ। पृथ्वी माता प्रकट हुनुभयो र भगवानको त्यहाँनिर चाहिँ विशेष स्तुतिका साथमा सुनले जडित कमण्डलु यसरी प्रदान गर्नुभएको छ। र अदिति माताको र वनमाला र वरुणको जुन छत्र अनि मन्दर शिखर नामक मणि यसरी प्रदान गर्नुभएको छ र सुन्दर स्तुति पनि उहाँले गर्नुभएको छ। हो प्यारा भक्त भागवतहरू, किनभने अब यहाँनिर पृथ्वी माता अत्यन्त प्रसन्न हुनुभएको थियो नि त। र भौमासुरको शरणागत जो छोरा भगदत्तलाई अभयदान दिनुभयो भगवानले। सारा कन्यालाई जेलबाट मुक्त गराउनुभयो भगवानले। त्यस पछाडि यहाँनिर हेर्नुहोस्, मुक्त गराइसकेपछि सबैसँग अब यहाँनिर भगवानले बिदा माग्दै हुनुहुन्थ्यो। हे देवी हो, तिमीहरूको मैले उद्धार गरेको छु, अब म आफ्नो बाटो लाग्छु, किनकि मैले आफ्नो काम गरिसकेँ। त्यो समयमा 16,100 कन्याहरूले भगवानसँग बिन्ती गरे, हे प्रभु, हामीलाई त एउटा दुष्टले ल्याएर जेलमा थुनेर राखेको छ, हामीलाई यो समाजले के भन्ने छ? यसको उद्देश्य सबैलाई थाहा छ कि 20,000 पुर्याएर विवाह गर्छु भन्ने यसले एउटा बाचा बाँधेको थियो, यो सबैलाई थाहा छ।
अब सबैले ठान्नेछन् कि यो भौमासुरले हामीलाई भोग गरेको छ भनेर सबैले ठान्नेछन्। त्यसैले अब हामीलाई त कसैले स्वीकार गर्दैन। यो समाज अत्यन्त हाम्रा लागि एकदमै बलियो बनेको छ। हामीलाई भोलि हेप्नै छन् सबैले। खराब समाज। व्यक्तिले राम्रो काम गरे पनि नराम्रै ठान्दछ। त्यसैले हे प्रभु, हाम्रो उद्धार अब हजुरले नै गर्नुपर्दछ। अरू कहीँ पनि कुनै पनि बाटो छैन। यदि हजुरले हाम्रो उद्धार गर्नुहुन्न भने 16,100 हामी सबैले आत्महत्या गरेर मर्नेछौँ र यसको पापको भागीदार हजुर हुनुपर्नेछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबै 16,100 कन्याहरूले भगवानसँग यो बिन्ती गरे। बाध्यता यस्तो पर्यो अब भगवानलाई। हेर्नुहोस् है, अब के गर्ने? अब विवाह गरौँ अन्य पत्नीहरूबाट घृणित, विवाह नगरौँ यिनीहरूको ज्यान जोखिममा छ। अब के गरौँ? भगवानले सुविचार गर्नुभयो, म त सबैको कल्याण गर्ने व्यक्ति, चाहे जोसुकैले जेसुकै भन्नुहोस्, सबैको उद्धार गर्ने व्यक्ति। अब यिनीहरू दुःखमा परेका छन्, सङ्कटमा परेका छन् भने यिनीहरूलाई पनि त एउटा नाम दिनुपर्दछ। मैले उद्धार गर्नुपर्दछ, समाजमा चिनाउनु पर्दछ कि व्यक्ति अपवित्र हुँदैन, उसको सोच अपवित्र हुन्छ। व्यक्तिले गलत कर्म गरेको छ कहिलेकाहीँ भने पक्कै पनि त्यहाँभित्र कुनै न कुनै कारण हुन सक्दछ। त्यसैले उनीहरूलाई क्षमा दिन सक्नुपर्दछ, उनीहरूलाई सुधार गर्न सक्नुपर्दछ। भगवानले यो सन्देश दिनका लागि र व्यक्तिले आचरणलाई सुधार गर्नुपर्दछ यो सन्देश दिनका लागि 16,100सँग भगवानले एकैचोटिमा, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, 16,100 नै बन्नुभयो फेरि भगवान। त्यही मनुष्यले गर्न नसक्ने काम गर्ने व्यक्ति त भगवान हो नि, होइन र? जो कोहीले पनि 16,000सँग आफ्नो रूप बदलेर विवाह गर्न सक्छ त सक्दैन। यानि कि आफ्नो रूपलाई अनेक रूप बनाएर विवाह गर्न सक्छ सक्दैन, होइन? जो कोहीले गोवर्धन पर्वतलाई उठाउन सक्छ सक्दैन। हो, यहाँ हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ कोही कोही दुष्टहरूले भन्छन् 16,100सँग भगवान श्रीकृष्णले, 108सँग भगवान श्रीकृष्णले विवाह गर्दा भयो, अनि अरूले गर्दाखेरि चाहिँ किन घृणा गरेको भन्छन्। तर भगवानको जुन त्यो शक्ति छ, भगवानसँग जुन त्यो माया छ, त्यो मायाको अगाडि हामी केही पनि होइन। उहाँ त ईश्वर हुनुहुन्छ। जीव र ईश्वरको तुलना यहाँनिर पूर्ण गर्न मिल्दैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ईश्वरले जे पनि गर्न सक्नुहुन्छ, जीवले एउटा सीमित मात्रामा थोरै कार्य गर्न सक्छ, कर्म गर्न सक्छ। त्यसैले अब यहाँनिर उनी भगवानले सबै कन्याहरूको कल्याणका लागि एक साथ विवाह गर्नुभएको छ। हेर्नुहोस्, र 16,108 नै उहाँले घर पनि बनाउनु भएको छ र कसैलाई पनि यहाँनिर दुःख दिनुभएको छैन। सबैलाई सुखका साथमा उहाँले पाल्नु भएको छ। यस्ता कथा प्रसङ्गहरू छन्। एक साथ विवाह गरेर द्वारिकामा उहाँ आउनुभयो, द्वारिकामा पठाउनुभयो र आफू सत्य भामाका साथमा स्वर्ग जानुभएको छ। भगवान श्रीकृष्ण 16,100सँग विवाह गरिसकेर उनीहरूलाई द्वारकामा पठाएर उहाँ स्वर्ग जानुभयो। इन्द्रकी आमा अदितिलाई कुण्डल दिनुभयो। इन्द्रले दुवैजनाको स्वागत गरे। फर्कदा पारिजात सत्य भामाको इच्छार्थ इन्द्र आदिलाई हराएर द्वारिकामा ल्याएर सत्य भामाको बगैँचामा रोप्नु भएको छ भगवान श्रीकृष्णले। त्यो समयमा सत्य भामाले स्वर्गमा जाँदा पारिजात मन पराउनु भयो। हे स्वामी, यो पारिजात लैजाउँ न पृथ्वीमा, उहाँले भन्नुभयो। भगवानले अब त्यो पारिजात ल्याउने बेलामा त्यो समयमा इन्द्रले रोके। त्यो समयमा इन्द्रसँग लडाईँ भयो र इन्द्रलाई पनि भगवानले हराउनु भएको कथा प्रसङ्गहरू छ। र अब त्यो पारिजात पनि ल्याएर फेरि आफ्नी प्रिया सत्य भामाकै बगैँचामा रोपिदिनु भएको छ, किनकि उनले नै मन पराएकी थिइन्। अब हेर्नुहोस्, कालान्तरमा प्रत्येक रानीबाट हेर्नुहोस् है, यहाँ 10 पुत्रहरू जन्मिएका छन्। भक्तवत्सल भगवानको जय होस्। सबैबाट फेरि 16,108 बाटै 10 पुत्रहरू जन्मिएका छन्। एक दिन भगवानले सोच्नुभयो, आजसम्म रुक्मिणी रिसाएको मैले देखेको छैन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, रुक्मिणीजी जहिले पनि प्रसन्न, जहिले पनि प्रसन्न, जे भने पनि प्रसन्न। ल हेर्नुहोस्, कहिले पनि मैले रिसाएको देखेको छैन।
आजसम्म त आज रुक्मिणीलाई रिस उठाउनु पर्यो र उनी रिसाएको हेर्नु पर्यो। कस्ती देखिन्छ नि रिसाउँदाखेरि। हेर्नुहोस् है, हामी जीव कस्ता छौँ। आज एक दिन आफ्नी पत्नी हँसिलो खुसिलो हुँदा कस्ती देखिन्छन् होला भनेर हामी कुर्नु पर्दछ। तर भगवानले अब यहाँ सोच्दै हुनुहुन्छ कि मेरी पत्नी रिसाउँदाखेरि कस्ती देखिन्छ। ल हेर्नुहोस्, अन्तर यही त छ जीव र शिवमा। प्यारा भक्त भागवतहरू, भगवानले रिस उठ्ने बनाउनु पर्यो भनेर कतिको क्रोध गर्दै रहेछन् भनेर रुक्मिणीको कक्षामा जानुभयो। रिसाए जस्तो भएर जानुभयो उहाँ र गएर थचक्क बस्नुभयो। रुक्मिणी पंखा हल्लाउन लागिन्। भगवानले भन्नुभयो, ए रुक्मिणी, मसँग किन विवाह गरे कि? कहाँ तिमी राज घराना कि? तिमी त राजा की छोरी, म कहाँको ग्वालवाल गाई चराउने वाला व्यक्ति, फोहोरी, यस्तो घिनलाग्दो व्यक्तिसँग तिमीले किन विवाह गर्यौ? भगवानले यति भन्दासम्म त रुक्मिणीलाई केही पनि भएको छैन, रिसाउनु भएको छैन रुक्मिणीजी। किन रिसाउनुहुन्थ्यो यति भन्दा, होइन? तर अब यहाँ एउटा कुरा भन्नुभयो, ए रुक्मिणी, अहिले पनि केही पनि बिग्रेको छैन है। न मेरो बुवा आमा छन्, अब पनि तिमी विवाह गर्न सक्छौ। ल हेर्नुहोस् प्यार भक्त भागवतहरू, अब पनि केही बिग्रेको छैन भन्ने बित्तिकै रुक्मिणीजीलाई अत्यन्त रिस उठ्यो। यति भन्ने बित्तिकै त रुक्मिणीजी अब रिसको त के कुरा, बेहोस हुनुभयो। अब हेर्नुहोस् है, यहाँ अब रिसाउनु त उहाँ रिसाउनुहुन्न थियो, एकैचोटि बेहोस पो हुनुभएछ। यस्तो शब्द सुन्ने बित्तिकै तुरुन्त पर्यङ्का दवरु यासु तामुल ल्याय चतुर्भुजा। भगवान श्रीकृष्ण आफै चकित हुनुभयो। होइन, मैले यति भन्ने बित्तिकै यी त रिसाउँछिन् होला भनेको त रिसाएको देख्नै पाउनु भएन। भगवान श्रीकृष्णले भित्रभित्र त रिस उठिरहेको थियो, तर अघि बेहोस भइदिनु भएछ को रुक्मिणीजी। अब भगवानलाई फसात हेर्नुहोस्, चतुर्भुज रूपलाई धारण गर्नुभयो। दुई हातले भएन, चारै हातले पंखा हम्किन लाग्नुभयो। ए देवी उठ उठ, उठाएर एक हातले फेरि पंखा लगाउन लाग्नुभयो, हल्लाउन थाल्नुभयो। केही क्षणमा रुक्मिणीजीको होस आयो। भगवानले भन्नुभयो हाँस्दै, ए देवी, तिमी किन रिसाए कि? तिमी 10वटा पुत्रकी आमा बनिसक्यौ। आजसम्म मैले कहिले पनि रेला गर्दा यत्रो डराएकी थिएनौ, यसरी बेहोस भएकी थिएनौ। गृहस्थ जीवनमा हाँसी मजाक कहिलेकाहीँ गर्नुपर्दछ। अलिअलि हाँसी मजाक भएन, अलिअलि ख्यालठट्टा भएन, अलिअलि गडाङगुडुङ भएन, अलिअलि वाद विवाद परेन भने त्यो गृहस्थ जीवनमा के मजा आउँछ? मैले त यसो मजाक पो गरेको त। तिमी अघि डरायौ, तिमी रिसाउँछौ होला, रिसाएको हेर्न पाउँछु होला भनेर मैले यो कुरा भनेको थिएँ, तर तिमी त अत्यन्त डराएर आफै मूर्छित बन्यौ। के हो यस्तो? अब रुक्मिणीजीले उत्तर दिनुभयो, ठिक भन्नुभयो हजुरले। तपाईले भन्नुभयो कि म भित्र केही गुण छैन। तपाईले यही भन्नुभएको होइन? ए रुक्मिणी, म भित्र केही गुण छैन, यसैले महापुरुष तपाईलाई निर्गुण भन्दछन्। तपाईले अघि भन्नुभएको थियो, ए रुक्मिणी, म भित्र केही पनि गुण थिएन त तिमीले किन मलाई मन परायौ भनेर तपाईले भन्नुभएको होइन? त्यही गुण नभएकालाई त महापुरुषहरूले त्यही निर्गुणलाई त मन पराउँछन् नि। गुणातीत साक्षात नारायण हुनुहुन्छ। मेरो बुवा आमा छैनन् भन्नुभयो तपाईले अघि। ए रुक्मिणी, मेरा बुवा आमा छैनन्, यस्तो बुवा आमा बेगरको सँग किन विवाह गरेको भनेर तपाईले भन्नुभयो। अब यो पनि कुरा सही छ, किनकि तपाईलाई जान्न नै असम्भव छ तपाईका बुवा आमालाई कसले बुझ्न सक्दछ? को हुन् बुवा आमा? एक जन्ममा अर्कै छन्, अर्का जन्ममा अर्कै। को हुन् बुवा आमा? तपाईले अघि भन्नुभयो म रणछोड हुँ, कसैसँग युद्ध गर्न नसकेर म भागेको व्यक्ति हुँ, यस्तासँग विवाह गर्यौ? तपाईले यसरी भन्नुभयो। रणछोड हो म, घर छोडेर समुद्रमा बसेको छु रे। ठीक भन्नुभयो त्यो पनि। जो भक्तको हृदयगार स्वच्छ निर्मल समुद्र समान छ, काम क्रोध आदि विकार छैन, त्यहाँ तपाईँ आफ्नो घर बनाएर बस्नुहुन्छ। आफ्नो वैकुण्ठ पनि छाडेर उनीहरूको हृदयमा घर बनाएर बस्नुहुन्छ। तपाईलाई के को घरको आवश्यकता पर्यो त?
हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्धा। रुक्मिणीजीले हरेक शब्दको अर्थ यहाँनिर उल्ट्याइदिनु भयो। हेर्नुहोस् है, अब उस्तै भए त अब हामी गृहस्थीहरूको त यहाँनिर राम्रो बोलेको छ भने पनि अर्थ अरू लगाएर यहाँ झगडा हुन्थ्यो नि। तर यहाँ रुक्मिणीजीले कस्तो मजाले अर्थ लगाउनु भयो भने ठ्याक्कै सुल्टो पाराले नि, रिस नउठ्ने तरिकाले मजाले यसको अर्थ लगाइदिनु भयो र हँसाइदिनु भयो उल्टै। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवान छक्क पर्नुभयो रुक्मिणीजीको ज्ञान जानेर र भगवानले रुक्मिणीको प्रशंसा गर्न लाग्नु भएको छ। भक्तवत्सल भगवानको जय होस्। रुक्मिणीका 10 पुत्र मध्ये हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँनिर जेठा प्रद्युम्न थिए। अब यहाँ गृहस्थ जीवनको एकदम विविध प्रसङ्गहरू उल्लेख गरिएको छ। गृहस्थ जीवन त यस्तो पो हुनुपर्दछ त, घरमा पति पत्नी मिलेर बस्नु पर्दछ हैन। कहिलेकाहीँ पतिले उल्टा सिधा बोल्लान्, पत्नीले उल्टा सिधा बोल्लिन्। त्यो समयमा त्यो शब्दलाई सकारात्मक रूपले हेर्दिने हो भने कहिले पनि झगडा हुँदैन, कहिले पनि ठुलो स्वरले बोल्नु पर्दैन, चर्को स्वरले बोल्नु पर्दैन। भगवान श्री कृष्णले यही सन्देश हामी गृहस्थीहरूलाई दिन चाहनुहुन्छ। हाम्रो त एउटा विवाह हुन्छ, त्यही एउटा विवाहको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि हामीले पूर्ण रूपमा निभाउन सक्दैनौँ, त्यसलाई पनि सङ्घाल्न सक्दैनौँ। तर भगवान श्रीकृष्णले 16108लाई कसरी सम्हाल्नु होला हैन प्यारो भक्त भागवतहरू। हो, जीव र शिवमा यही त अन्तर छ, हामीले यो गर्नै सक्दैनौँ। एउटा विवाह गर्दै तोरीको फुल देखिन्छ होला। त्यसैले यी सबै कुराहरू हामीले बुझ्नु पर्दछ। अब यहाँ रुक्मिणीजीका 10 पुत्र मध्ये अघि मैले भन्दै थिएँ जेठा जो ज्येष्ठ सुपुत्र प्रद्युम्न हुनुहुन्थ्यो। अब उहाँ त साक्षात् कामदेवका अवतार हुनुहुन्थ्यो। हामीले अगाडि पनि यो कथाहरू गरिसकेका छौँ। कामदेवको अवतार भएकाले रुक्मिणी प्यारा भागवतहरू जो रुक्मिणीकी दाजु रुक्मी। अब यहाँनिर मामाको घरमा एक दिन प्रद्युम्नजी जानुभयो। हेर्नुहोस् है, अब त्यहाँ जाँदाखेरि रुक्मवतीले उहाँलाई वरमाला पहिर्याइदिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यिनको विवाह भयो रुक्मवतीसँग। प्यारा भक्त भागवतहरू, अरू जम्मा भएका राजाहरूलाई प्रद्युम्नले एक्लै युद्धमा हराए। त्यो समयमा रुक्मवतीको अरूसँगै विवाह हुन लागेको थियो, तर प्रद्युम्नजीलाई वरमाला पहिर्याइदिसकेपछि अन्य राजाहरूले विरोध गरे त्यो समयमा। अनि त्यो समयमा युद्ध पनि भएको थियो। त्यो समयमा युद्धमा सबैलाई जित्नु भएको छ। अनि प्यारा भक्त भागवतहरू, रुक्मवतीसँग विवाह भएको छ। यहाँ के भनिएको थियो? रुक्मवतीसँग विवाह भएको छ भगवानको, उनै प्रद्युम्नजीको। प्यारा भक्त भागवतहरू, अब यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, विवाह पनि भयो र यिनको छोरा भए अनिरुद्ध र यिनको 2 विवाह भयो। प्यारा भक्त भागवतहरू, दुवैमा फेरि युद्ध भयो। हेर्नुहोस् है, भगवान श्रीकृष्णको विवाहका पालीमा पनि युद्धै भएको थियो। अनि भगवान श्रीकृष्णका छोरा प्रद्युम्नको विवाहमा पनि युद्ध नै भएको थियो। अब उनका छोरा जो अनिरुद्धको विवाहमा पनि युद्ध नै भएको थियो। दुवै विवाहमा युद्ध भयो। पहिलो रोचनासँग विवाह भएको थियो। विवाहमा पनि भगवान तथा बलराम जन्ती लिएर रुक्मीको घरमा आउनुभयो। विवाह हुँदै थियो त्यो समयमा बलरामजीलाई हात समातेर रुक्मीले जुवा खेल्नका लागि आग्रह गरे। ए बलराम, आउनुहोस्, तपाईँ हामी मिलेर जुवा खेलौँ। उता विवाह त हुँदैछ नि, विवाह हुँदै गर्छ, हामीले जुवा पनि खेल्दै गरौँ न। जुवा खेल्नका लागि आग्रह गरे। जुवा खेल्न लागे। बलरामजीले तालै पछि जित्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, बलरामजीले जित्दै हुनुहुन्थ्यो जुवामा, तर पनि रुक्मीले चाहिँ अलिकति बाठो जस्तो भएर ए अरे बलरामले भन्थे, सबै सोरिहाल्थ्यो कि। हेर्नुहोस् है, तिमी हारेछौ भन्थे। यसरी लगातार हुन थालिसकेपछि त्यो समयमा देवताहरूलाई असह्य भयो। भक्तवत्सल भगवानको जय होस्। तदा प्रविन्न भो वाणी बले नैव जितो ग्लह।
आकाशवाणी भयो त्यो समयमा। आकाशवाणीले भन्यो कि बलरामले जितेका छन्, यहाँ बलरामले जितेका छन्। आकाशवाणी भयो। बलरामजी अत्यन्त खुसी भएर भन्नुभयो देववाणी मिथ्या हुँदैन, हे रुक्मी मिथ्या हुँदैन। त्यसैले अहिलेसम्म मैले जित्दा पनि मलाई मूर्ख बनाउँदैछौ, मलाई अहिलेसम्म मूर्ख बनाउँदैछौ। अब रुक्मीको मुखदेखि यस्तो निस्कियो कि सुन बलराम, यो खेल राजा महाराजा आदिले खेल्ने हो, तिमी जस्तो गवार वनगोचरले खेल्ने होइन। तिमीहरूले के जान्दछौ खेल्नका लागि? अब बलरामजीलाई यति भन्ने बित्तिकै त अत्यन्त रिस उठिहाल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अत्यन्त रिस उठ्यो र हलोले तानेर एक मुसल लगाउनु भएको थियो। रुक्मीको प्राण पखेरु अघि उडो। अरू जति पनि थिए समर्थकहरू अब आए फेरि बलरामजीसँग युद्ध गर्नका लागि। तर बलरामजीले मुक्कै मुक्काले दिनुभएको थियो, सबैको दाँत झारिदिनु भयो, सबैलाई जित्नुभयो बलरामजीले। भगवानले रुक्मिणी र बलराम दुवै अब यहाँ दुवैको सम्बन्ध स्नेह बनाइदिनु भएको छ फेरि पछाडि गएर। र सम्बन्ध स्नेह बनाइराख्ने अब यहाँनिर केही कुराहरू थिए, त्यहाँनिर ती कुराहरू भएका छन् प्यारो भक्त भागवतहरू। अब यहाँनिर कसैलाई केही पनि भन्नु भएन, राम्रो होस् भन्ने चाहनुहुन्छ नि त बलरामजी, त यहाँनिर सम्बन्ध बिगार्ने तर्फ हुनुहुन्न थियो। तर उल्टै रुक्मी चाहिँ सम्बन्ध बिगार्नका लागि यस्तो प्रयत्न गरिरहेका थिए। तर बलरामजी बाठो हुनुहुन्थ्यो, उहाँले फेरि मिलाउनु भयो। यसरी अनिरुद्धको विवाह भयो। अब दोस्रो विवाह अनिरुद्धजीको भएको छ बाणासुरकी छोरी, उनको नाम थियो के उषा। उषासँग विवाह भएको छ। बाणासुर शिवभक्त थिए। फेरि हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, बाणासुर शिवभक्त थिए। उसको छोरी उषाले सपनामा अनिरुद्धलाई देखिसिन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो इतिहास एकदम बिल्कुल हामीले सपनाका कुराहरू गर्छौँ नि, यो एकदम एक्ज्याक्ट हुन्छ। अब त्यसलाई अब कतिले केलाउन सक्छौँ, कतिले केलाउन सक्दैनौँ, यही मात्र हो फरक। अलिकति विचार गर्नुभएको छ भने हामीलाई पनि धेरैले फोन गर्नुहुन्छ नि, सुनाउनुहुन्छ यस्तो यस्तो भनेर, ठ्याक्कै भइराखेको हुन्छ कि। हेर्नुहोस् अब यहाँ उषाले कहिले पनि नदेखेको व्यक्ति अनिरुद्धलाई देखिन् होइन, सपनामा देखिन्। उसैसँग विवाह गर्ने प्रतिज्ञा पनि गरिन्। फेरि ल हेर्नुहोस्, मैले आज सपनामा जो व्यक्ति देखेको छु उहीसँग विवाह गर्छु, अरूसँग विवाह गर्दिनँ। अब हेर्नुहोस् त्यो समयमा जो उषा थिइन्, उषाकी एकजना साथी थिइन्, तिनै बाणासुरका जो मन्त्री थिए, मन्त्रीकी छोरी चित्रलेखा थियो उनको नाम। अब उनी चित्र बनाउन जान्दथिन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चित्र बनाउन नि जान्दथिन्। अब चित्र बनाउन लगाइन् कसले? यता उषाले। राति सपनामा कस्तो व्यक्ति उनले देखेकी थिइन् त्यो वर्णन गर्दै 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 गइन्। यस्तो कान थियो, यस्तो रूप थियो, यस्तो आँखा थियो, यस्तो नाक थियो, यस्तो थियो भन्दै गइन्। चित्रलेखाले चित्र बनाउँदै जाँदा ठ्याक्कै अनिरुद्धको चित्र बन्यो। ल हेर्नुहोस्, चित्र बनाइन्, अनिरुद्धको ठ्याक्कै बनाइन्। तब उषा अत्यन्त प्रसन्न भएर भनिन् यही हो मैले राति सपनामा देखेको मान्छे। तब चित्रलेखाले यसलाई ल्याउने वचनका साथमा अब द्वारिकामा गइन्। किनभने चित्रलेखा एकदम मायावी पनि थिइन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, उनी चित्र मात्र बनाउन जान्ने होइन कि एकदम मायावी नि, एकदम मायर थिइन् उनी। सुतेका जो अनिरुद्धलाई पलङ सहित उठाएर चित्रलेखाले लिएर आइन्। जहाँ उषाको कक्ष थियो त्यो उषाको कक्षभित्र, कोठाभित्र ल्याएर राखिदिन्। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है, अनि उषाको कोठामा अनिरुद्धको निन्द्रा खुलो। उषाको कोठामा आफू सुतेका थिए द्वारिकामा, निन्द्रा खुल्दा त यता बाणासुरको राजदरबारभित्र उषाको कोठाभित्र आफूलाई पाए। निन्द्रा खुल्ने बित्तिकै उषाले सबै भनिन्, ए हल्ला नगर्नुहोस्, चुप लाग्नुहोस्, यस्तो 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 भएको हो। सबै कुरा उषाले भनिन्। म तपाईसँग विवाह गर्न चाहन्छु, अरूसँग विवाह गर्न चाहन्न म। अब के गर्नुहुन्छ? मैले चाहने भनेको तपाईँ नै हो, अरू कोही पनि छैन। यहाँ अरू केही गर्दा पनि हुँदैन। त अनिरुद्धले पनि उषालाई मन पराए त्यो समयमा। अब दुवैजना गन्धर्व विधिले चुपचाप कोठामा रहे। अब उनीहरूले विवाह गरे जस्तै भयो। अब त्यहाँ उनीहरू कोठामा रहे। अब यहाँ हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कुनै कुरामा अनिरुद्ध जोडले हाँस्न पुगे। त्यहाँ कुनै दिन नि अब त्यो कुरा चल्दै थियो, अनिरुद्ध एकदम जोडले हाँस्न पुगेछन्। त्यो समयमा अब बाहिर त द्वारपालहरू थिए,
बसेका द्वारपालले सुनेछ। हैन, राजाको छोरीको कोठाबाट त पुरुषको आवाज आइराखेको छ। तुरुन्त गएर त्यो द्वारपालले गएर बाणासुरलाई सुनाइदियो। गयो र गएर सुनाए, महाराज महाराज, तपाईको छोरीको कोठाभित्रबाट त छोरा मान्छेको पुरुषको आवाज आइराखेको छ। यो सुन्ने बित्तिकै बाणासुर अत्यन्त क्रुद्ध भयो र तुरुन्त आयो, क्रोधका साथमा आयो र आएर जो अनिरुद्ध हुनुहुन्थ्यो अनिरुद्धलाई समातेर बन्दी गृहमा लागेर थुनिदियो। अब यता नारदजीले सबै कुरा जानिसक्नु भएको थियो, उहाँले देखिराख्नु भएको थियो, भगवानलाई गएर सबै सुनाइदिनु भयो भगवान श्रीकृष्णलाई। तब नारायणी सेनाका साथमा शोणितपुर अब भगवान आउनुभयो। भक्तवत्सल भगवानको जय होस्। बाणासुरलाई अब भोलेनाथले एउटा ध्वजा दिनुभएको थियो, किनभने बाणासुर त भगवान भोले बाबाको अति भक्त बलशाली पनि थियो। हेर्नुहोस्, अब आफ्नो भक्तको रक्षाका लागि स्वयं भगवान भोले बाबा युद्ध गर्नका लागि आउनुभएको कथा प्रसङ्ग छ यहाँ। हेर्नुहोस् है, र बाणासुरलाई त्यो ध्वजा दिँदाखेरि भगवान भोले बाबाले भन्नुभएको थियो, ए बाणासुर, जुन दिन यो ध्वजा लड्नेछ नि तिमीले गाडेको ठाउँबाट, त्यो दिन तिमीलाई धेरै ठुलो सङ्कट आउनेछ, यति तिमीले जान्नु। भगवान भोले बाबाले यति भनिदिनु भएको थियो। आज त्यो ध्वजा गाडेको ठाउँबाट लडेको बाणासुरले देख्यो। भक्तवत्सल भगवानको तुरुन्त भगवान भोले बाबाको शरणमा पर्यो। ओहो, पक्कै पनि भगवान भोले बाबाले त मलाई भन्नुभएको थियो सङ्कट आउँछ भनेर, पक्कै पनि सङ्कट आउनेवाला छ। तुरुन्त भगवान भोले बाबाको स्तुति गर्न थाल्यो बाणासुरले। भगवान भोले बाबा पनि तुरुन्त द्वारमा त्रिशूल दिएर खडा हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। आफ्नो भक्तको रक्षा गर्नका लागि नि शुद्ध भाव भक्तिले चाहिँ हामीले पुकार गर्न सकियो भने कलिकालमा त प्रत्यक्ष रूपमा भगवान प्रकट हुन गाह्रो छ। यो त शास्त्र आदिले भनेका छन्, कलियुगमा यो सम्भव छैन। तर अप्रत्यक्ष रूपमा हुनसक्छ। कोही आफ्नो घरमा आएको पाहुना भगवानको रूपमा आएको हुनसक्छ, अथवा हामीले कहीँ जाँदै गर्दाखेरि कसैले हामीलाई केही सहयोग गर्छ भने उनै भगवान भनेर आएको हुनसक्छ। त्यो समयमा नजाने होइन कुन भेषमा भगवान प्रकट हुनुहुन्छ यो त हामीलाई थाहा हुँदैन होइन। जाँदा जाँदा एउटा कुत्ताको रूपमा पनि हाम्रो अगाडि भगवान प्रकट भएको हुन सक्नुहुन्छ। कलियुगमा त यस्तै रूपमा भगवान आउनुहुन्छ, यसरी वर्णन गरेका छन् शास्त्रहरूले। तर पहिले जुन द्वापर सत्य थियो होइन, त्यो समयमा चाहिँ भगवान साक्षात् प्रकट हुनुहुन्थ्यो, सशरीर प्रकट हुनुहुन्थ्यो। अहिले चाहिँ भगवान अनेक रूपमा नचिनिने हिसाबमा प्रकट हुनुहुन्छ र हामीलाई सहयोग गर्नका लागि आइपुग्नुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। त्यो अब कोही गुरुको रूपमा पनि हुनसक्छ, कोही चेलाको रूपमा पनि हुनसक्छ होइन, अथवा कोही केहीको रूपमा पनि हुनसक्छ। त्यो हामीले जान्न सक्दैनौँ, त्यो हामीले बुझ्न सक्दैनौँ। हेर्नुहोस्, त्यो समयमा अनुभव गर्ने हो हामीले। पक्कै पनि हरेक जीवमा भगवानको वास छ। ल हेर्नुहोस्, तुरुन्त भगवान भोले बाबा त्रिशूल लिएर द्वारमा खडा हुनुभएको छ। यता श्रीकृष्णजी पनि आउनुभयो। दुवैले प्रणाम गर्नुभयो। हेर्नुहोस् है, अब श्रीकृष्णजीले पनि भगवान भोले बाबालाई नचिन्ने कुरै भएन, भगवान भोले बाबाले पनि श्रीकृष्णजीलाई नचिन्ने कुरै भएन। तुरुन्त त्यहाँ प्रणाम गरागता भयो। अन्ततः अब त्यहाँनिर श्रीकृष्णले भन्नुभयो, मेरो नातिलाई लुकाएको छ, मेरो नातिलाई बन्दी गृहमा लगाएको छ, त आज म बाणासुरलाई छोड्नेवाला छैन, आज म सिध्याइदिन्छु बाणासुरलाई। त भगवान भोले बाबाले भन्नुभयो, अरे कृष्णजी, तपाईँ यो के भन्दै हुनुहुन्छ? बाणासुर त मेरो भक्त हो, भक्तको रक्षा त मैले गर्नुपर्छ। अब हेर्नुहोस्, अब यता श्रीकृष्ण युद्ध नगरी नछोड्ने, बाणासुरलाई नसिध्याइ नछोड्ने, भगवान भोले बाबाले आफ्नो चेलालाई त रक्षा गर्नु पर्यो जसरी पनि। अन्ततः भगवान भोले बाबा र श्रीकृष्णजीको त्यहाँ घमासान युद्ध सुरुवात भयो। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् है, दिव्याति दिव्य अस्त्रको प्रयोग भएको छ। त्यो युद्धमा यसरी यहाँनिर वर्णन गरिएको छ। अन्ततः भगवान भोले बाबाले पाशुपतास्त्र छोडिदिनु भयो, श्रीकृष्णले नारायणास्त्र छोडिदिनु भयो, किनभने श्रीकृष्ण भगवान श्री नारायण हुनुहुन्छ। दुवैजना अब पाशुपतास्त्र र श्रीकृष्णले छोडि त हाल्नु भएको छैन, त्यो अस्त्र छोड्नका लागि तयार हुनुभयो भन्ने यहाँ वर्णन छ। हेर्नुहोस्, त्यो समयमा महात्मा आदिले आएर भने, हे ईश्वर हो, के यो संसारको नाश गर्नु छ तपाईँहरूले? पाशुपतास्त्र र नारायणास्त्रको जब यहाँनिर मिलन हुन्छ, यहाँ टक्राव हुन्छ, त त्यो समयमा यो पृथ्वी ध्वस्त हुन्छ त? के गर्न खोज्नु भएको छ यो यस्तो? के यो संसारलाई नाश गर्नु तपाईँहरूको उद्देश्य हो? सबै महात्मा सन्त महन्त आदि आएर यसरी सबैले सम्झाए। अहिले अब दुवैजना शान्त भएर तपाईहरूले वैष्णव ज्वर र माहेश्वर दुवैजनाले
अब यहाँनिर तपाईँहरूले शान्त भएर यो युद्ध रोक्नु पर्दछ यसरी भनिसकेपछि अब यहाँनिर दुवैजना शान्त भएर वैष्णव ज्वर र माहेश्वर अब दुवैजनाले अब माहेश्वर ज्वर यसरी छोड्नुभयो र वैष्णव ज्वरले माहेश्वर ज्वरलाई परास्त गरेपछि माहेश्वर ज्वरले अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू यहाँनिर वैष्णव ज्वरको स्तुति गरेको कथा प्रसङ्ग छ भक्तवत्सल भगवानको। नमामि त्वनन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञाप्तिमात्रं विश्वोत्पत्तिं स्थान संरोध हेतुं यतत ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं। हे प्रभु तपाईको शक्ति अनन्त छ, ब्रह्मादिदेव ईश्वरका पनि हजुर परमेश्वर हुनुहुन्छ, सबैको आत्मा अनि सर्वस्वरूप हजुर नै होइबक्सनुहुन्छ। तपाईँ अद्वितीय केवल ज्ञान स्वरूप हजुर नै हुनुहुन्छ, संसारको उत्पत्ति स्थिति र लयको कारण पनि हजुर नै हुनुहुन्छ। श्रुतिहरूद्वारा तपाईँकै वर्णन गरिएको छ र तपाईँकै अनुमान हुन्छ, विकार रहित शुद्ध हजुर नै हुनुहुन्छ, अझै हजुर नै प्रभावशाली हुनुहुन्छ। यस्ता भगवान परमेश्वरलाई म नमस्कार गर्दछु। यसरी स्तुति गरेपछि भगवानले जृम्भणास्त्रको अब यसरी जृम्भणास्त्रले भोलेनाथलाई मोहित पार्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब यसरी जब जृम्भणास्त्रले भोलेनाथलाई मोहित पारिसकेपछि भोले बाबा हाई हाई गर्न लाग्नुभयो। त्यो समयमा यहाँनिर नि यो जुन वैष्णव ज्वरले स्तुति गरेको यहाँ कथा प्रसङ्ग छ, अब वैष्णव ज्वरको स्तुति गरेको प्रसङ्ग छ माहेश्वर ज्वरले। यो जुन ज्वरो स्तुति छ यो पढेर नि कोही व्यक्तिहरूको ज्वरो झारियो भने यसले राम्रो काम गर्छ यसरी बताइएको छ र यो प्रत्यक्ष अनुभव हामीले पनि गरेका छौँ। विशेष यसको जहिले जप गर्ने व्यक्तिमा हन ज्वरो आइरहेको छ भने केही न केही उसमा सहन शक्ति भइहाल्छ। त्यो समयमा हामीले प्रत्यक्ष आफैले पनि यसलाई प्रयोग गर्न सक्दछौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर भगवान भोले बाबाले हाई हाई गर्न लाग्नुभयो। त्यो समयमा भगवान अब त्यो समयमा नगरभित्र प्रवेश गर्नुभयो। भगवान श्रीकृष्ण भगवान भोले बाबा यता हाई गरिराख्नु भएको छ होइन, यता अब मोहित गरिदिनु भएको छ भगवान श्रीकृष्णले। अनि उता गएर बाणासुरसँग युद्ध गर्न लाग्नुभयो। सुदर्शन चक्रले उसका 1000 हात थिए अरे। हेर्नुहोस् है, बाणासुरका नि 1000 हातलाई काट्न प्रारम्भ गर्नुभयो। 4 हात बचेको थियो। भगवान भोले बाबा तुरन्त हतार हतार आउनु भएर फेरि स्तुति गर्नुभयो। भक्तलाई अभयदान माग्नुभयो। हे प्रभु अभयदान दिनुहोस्, अभयदान दिनुहोस्। अब यत्रो हात त काटिदिनु भयो, अब त यो सुध्रिन्छ नि त मेरो भक्त, सुधार अवश्य पनि म गर्नेछु। त भगवान प्रसन्न भएर अभयदान दिनुभयो। अब बाणासुरले शिर झुकाएर प्रणाम गर्यो र आफ्नी जो छोरी अनिरुद्ध का साथमा विवाह गरेर पठाइदिए। कसले? बाणासुरले। भक्तवत्सल भगवानको जय होस्। भोले बाबाको बिन्तीले बाणासुर आज बाँचेको छ। हेर्नुहोस् है प्यारो भक्त भागवत। अब यी को हुन्? प्रहलादकै वंशज थिए। फेरि विरोचनका बलिका पुत्र बाणासुर। यसरी अनिरुद्धको 2 विवाह भएको थियो। भक्तवत्सल भगवानको जय होस्। अब अगाडि गएर यहाँ नृगोपाख्यान रहेको छ, अत्यन्त राम्रो प्रसङ्ग पनि रहेको छ अगाडि। विशेषतः अब हेर्नुहोस् त यहाँनिर हामीले यी कथाहरू सुन्यौँ नि अगाडि, भगवानले एन केन प्रकारेण हाम्रो रक्षा गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले यो कथाबाट पनि बुझ्न सक्दछौँ। यो प्रत्यक्ष इतिहास हो। फेरि पुराण इतिहास भनेको नि कुनै पनि झुटमुट हुँदैन। कुनै पनि उपन्यास भनेको काल्पनिक हुन्छ, कसैले रचना गर्छ होइन। यो पनि कुनै सितिमिति व्यक्तिले रचना गरेको होइन। यो इतिहास, साक्षात इतिहास यस्तो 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 भएको थियो है, यस्तो यस्तो हुन्छ भनेर लेखिएको छ। भविष्य पुराण पनि पछि हामीले श्रवण गर्नेछौँ। यो भविष्य पुराणमा जस्तै यो कलिकालका बारेमा होइन, यसैमा पनि आउँछ। अन्तिममा हामीले श्रवण गर्नेछौँ कि कलिकालमा व्यक्तिहरू कस्ता हुन्छन्, कस्तो स्वभावका हुन्छन् अनि कस्तो कर्म गर्दछन्। ती सबै काम जस्तो जस्तो यहाँनिर बताइएको छ त्यो पुरा हामीले श्रवण गर्न पाउनेछौँ। हो प्यारो भक्त भागवतहरू, हामीले नित्य निरन्तर श्रवण गरिराखेका छौँ चतुर्मास भागवत कथा। र अब यहाँनिर नृगोपाख्यान, नृग राजाको नि सुन्दर यहाँनिर उपाख्यान आउँछ। यो उपाख्यान श्रवण गर्दाखेरि पनि हामीले ज्ञान बुद्धि प्राप्त गर्न सक्दछौँ र हाम्रा कर्म ग्रन्थीहरू खुल्छन्, हामीलाई राम्रो हुन्छ, हाम्रो सारा पापहरू नाश भएर जान्छ। यहाँनिर बहुत राम्रो प्रसङ्ग छ। एकचोटि अब यी जो भगवान
हुनुहुन्छ नि भगवान् जो श्रीकृष्ण द्वारिकामा सासाना बालबालिकाहरू खेल्दै रहेछन् के प्यारा भक्त भागवतहरू खेल्दै थिए। बगैँचामा नि सुन्दर बगैँचा थियो, बगैँचामा यताउता खेल्दै थिए, खेल्न चाहिँ घुम्दै थिए नि, घुम्दै जाँदाखेरि एउटा वृक्षको मुनि अब ती जो ग्वालवालहरू थिए ती ग्वालवालहरू थाक्ने बसे, उनीहरूलाई तिर्खा पनि लागेको थियो। भगवान् पनि एउटा वृक्षको मुनि बस्नु भएको छ, बालगोपाललाई लिएर भगवान् यसरी घुमिराख्नु भएको थियो भन्ने कथा प्रसङ्गहरू पनि छन्। होइन यहाँनिर केटाकेटीहरू खेल्दै थिए, उनीहरूले चाहिँ कुवामा एउटा छेपारो देखे भन्ने कथा प्रसङ्गहरू पनि छ। अब यो पुराणान्तरमा विभिन्न कथा प्रसङ्गहरू छन्, तर कुरा भने एउटै छ। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अलिकति यताउता भङ्किएको होला तर कुरा भने एउटै हो नि त, कथा त एउटै छ, यसमा कुनै पनि दुई मत छैन। अब यसरी अब तिर्खाएका जति पनि ग्वालाहरू थिए उनीहरूले पानी खान इनारमा जाँदाखेरि इनारमा हेर्दा पर्वत समानको ठुलो एउटा छेपारो उनीहरूले देखे। अब त्यो छेपारलाई के गर्छन् कसो गर्छन् भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको